यो फिल्म के हो भनेको नि यो एउटा शिक्षा हो कि सबभन्दा ठुलो कुरा अध्ययन हो। कहिले कहिले हामी शिक्षाको बाटोमा पनि जानुपर्छ के र हाम्रो देशमा यति धेरै कौशलीहरू छ के जो लिएर आउनु पर्ने जरुरी छ। यो जरुरी भएको एउटा मुभी हो व्हिच इज एकदमै हाम्रो लागि एकदमै चाहिने कथा, जुन कथा आजभन्दा धेरै वर्ष पहिला यसरी कल्चरहरू संस्कारहरू निभाइन्थ्यो नि, त्यो संस्कारलाई यस्तो राम्रोसँग पोर्ट्रे गर्नुभएको छ डाइरेक्टर साहबले अनि सिनेमाटोग्राफर अनि एउटा नयाँ कलाकार हुनुहुँदो रहेछ, म थाहा छैन, गीताञ्जली। मलाई उहाँ मन पर्यो, राम्रो लाग्यो। साथसाथै मलाई सबैको काम राम्रो लाग्यो होइन। त्यो भन्दा पनि सबै दर्शकहरूलाई के भन्छु भने इन्टरटेनिङ गर्ने मात्र होइन, कहिले कहिले मौलिकता बोकेको कथाहरू मर्न दिन हुँदैन। सो यसको लागि चाहिँ आवाज त्यहाँसम्म पुग्नु पर्यो र सबै दर्शकहरू आएर हेर्नु पर्यो, मलाई लाग्छ र मेरो फ्लेभरको फिल्म हो।